नमस्कार, म इन्जिनियर नारायण बराल। आज म विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080मा भएका मुख्य मुख्य प्रावधानहरू लिएर उपस्थित भएको छु। उक्त मेरो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने उक्त च्यानल सब्सक्राइब गरेर भिडियो हेर्नुहोला। भिडियो हेरिसकेपछि कमेन्ट अवश्य गर्नुहोला। सार्वजनिक खरिद ऐन 2063 को दफा 74 क बमोजिम नेपाल सरकारबाट स्वीकृत लिई सार्वजनिक खरिद अनुगमन कार्यालयले यो निर्देशिका बनाएको छ। विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2074 यसभन्दा अगाडि कार्यान्वयनमा थियो। अहिले यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2074 लाई रिप्लेस गरेर विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 ल्याइएको छ। 80 मा केही प्रावधानहरू रिभाइज गरिएको छ। ती रिभाइज गरिएका समेत गरेर यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 मा के कुराहरू छन् भनेर म संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। विस्तृत रूपमा हेर्नको लागि यहाँहरूले उक्त विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 अवश्य हेर्नुहोला। अनलाइनमा आधारित विद्युतीय खरिद प्रणाली सञ्चालनको लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक खरिद ऐनको दफा 69 र सार्वजनिक खरिद नियमावलीको नियम 146 को उपनियम 1 बमोजिम www.bolpatra.gov.np नामको वेबसाइट सञ्चालन गर्ने व्यवस्था उक्त निर्देशिकामा गरिएको छ। उक्त निर्देशिकामा भएको व्यवस्था अनुसार सार्वजनिक खरिद अनुगमन कार्यालयले www.bolpatra.gov.np नामको वेबसाइट सञ्चालन गरेर उक्त विद्युतीय खरिद प्रणाली सञ्चालन गर्नुपर्ने व्यवस्था छ। विद्युतीय खरिद प्रणाली एकीकृत सरकारी तथ्याङ्क केन्द्र गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टरमा जडान गरेर सञ्चालन गरिने व्यवस्था गरिएको छ। अब सार्वजनिक निकाय तथा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्थाले सरकारी कोष प्रयोग गरी खुला रूपमा खरिद गर्दा विद्युतीय खरिद प्रणाली मार्फत मात्र गर्नुपर्ने हुन्छ। अब खुला रूपमा खरिद गर्दा के पर्छ त भन्दा बोलपत्र वा पूर्व योग्यता वा प्रस्ताव आह्वान, निर्माण कार्य वा माल सामान वा परामर्श सेवा वा अन्य सेवा खरिद गर्दा विद्युतीय खरिद प्रणाली मार्फत मात्रै गर्नुपर्छ भन्नुको अर्थ 20 लाख भन्दा बढीको निर्माण कार्य गर्दा अथवा माल सामान सप्लाई गर्दा, त्यस्तै 20 लाख भन्दा बढीको परामर्श सेवा खरिद गर्दा विद्युतीय खरिद प्रणाली मार्फत मात्र गर्नुपर्ने व्यवस्था उक्त निर्देशिकाले गरेको छ। त्यस्तै खरिदका अन्य विधिमा समेत विद्युतीय खरिद प्रणाली प्रयोग गर्न सकिने व्यवस्था गरेको छ। अन्य विधि भन्नाले सिलबन्दी दरबाउ पत्र, सोझै खरिद लगायतका अन्य विधि पर्छन्। भनेपछि खुला रूपमा खरिद गर्दा 20 लाख भन्दा बढीको निर्माण कार्य, माल सामान, परामर्श सेवा खरिद गर्दा अनिवार्य रूपमा विद्युतीय खरिद प्रणाली मार्फत मात्र गर्नुपर्ने व्यवस्था र अन्य विधिमा पनि विद्युतीय खरिद प्रणाली प्रयोग गर्न सक्ने व्यवस्था उक्त निर्देशिकाले गरेको छ। यसरी गर्दा विद्युतीय खरिद प्रणाली मार्फत खरिद गर्दा बोलपत्र वा पूर्व योग्यता वा प्रस्ताव आह्वानको सूचना र सो सम्बन्धी कागजातको बिट डाटा सिट खण्डमा खरिद सम्बन्धी सम्पूर्ण कारबाही विद्युतीय खरिद प्रणाली मार्फत हुने विषय उल्लेख गर्नुपर्छ। बिट डाटा सिटमा गएर उक्त खरिद विद्युतीय खरिद प्रणाली मार्फत हुने विषय भनेर उल्लेख गर्नुपर्छ। सार्वजनिक निकाय तथा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्थाले सरकारी कोष प्रयोग गरी खुला रूपमा बोलपत्र आह्वान गरी सेवा खरिद गर्दा देहाय बमोजिमका काम कारबाही विद्युतीय खरिद प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। खुला रूपमा बोलपत्र आह्वान गर्दा सार्वजनिक निकाय होस् अथवा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्थाले सरकारी कोष प्रयोग गरेर खुला रूपमा बोलपत्र आह्वान गर्दा देहाय बमोजिमका काम कारबाही विद्युतीय खरिद प्रणाली मार्फत गर्नुपर्ने भनेर व्यवस्था गरिएको छ। ती कुराहरू के हुन् त भन्दा खरिद महाशाखा, शाखा वा इकाइको गठन गर्ने तथा अद्यावधि गर्ने, त्यस्तै खरिद महाशाखा, शाखा वा इकाइलाई विद्युतीय खरिद प्रणालीमा आबद्ध र अद्यावधि गर्ने काम,
त्यस्तै खरिद योजनाको तयारी, स्वीकृति, परिमार्जन र प्रकाशन गर्ने काम, खरिद कार्यको बोलपत्र वा प्रस्ताव कागजात तयारी गर्ने, ती कागजातहरू स्वीकृत गर्ने र प्रकाशन गर्ने काम, त्यस्तै बोलपत्र वा प्रस्ताव कागजातमा आवश्यक संशोधन गर्ने र संशोधन भएका कुराहरू प्रकाशन गर्ने काम, त्यस्तै बोलपत्र वा पूर्व योग्यता वा प्रस्ताव सम्बन्धी कागजातमा दुविधा भई जानकारी माग भएमा बोलपत्रदाता अथवा प्रस्तावदाताहरूले जानकारी माग गरेमा सोको जानकारी दिने काम, बोलपत्र पेश गर्नु पूर्वको बैठक आयोजना गरेको अवस्थामा सो बैठकको माइन्युट प्रकाशन गर्ने, माइन्युटको जानकारी सबै बोलपत्रदाता अथवा प्रस्तावदातालाई दिने काम, त्यस्तै बोलपत्र वा प्रस्ताव खोल्दा खरिद प्रक्रियामा सहभागी बोलपत्रदातालाई जानकारी दिने काम, बोलपत्र वा प्रस्तावको मूल्याङ्कन गर्ने काम, मूल्याङ्कन समितिलाई विद्युतीय खरिद प्रणालीमा आबद्ध गर्ने काम, खरिदको आशयको सूचना निकाल्ने र बोलपत्र स्वीकृत, बोलपत्र वा प्रस्ताव स्वीकृतको पत्र जारी गर्ने काम, त्यस्तै खरिद निर्णयको पुनरावलोकन सम्बन्धी कामहरू, त्यस्तै खरिद सम्झौता र करार व्यवस्थापन सम्बन्धी कार्य, करार व्यवस्थापन सम्बन्धी कार्यहरूमा मुख्यतः अग्रिम पेशकी भुक्तानी, कार्यतालिका अद्यावधिक, भेरिएसन आदेशको तयारी र स्वीकृति, करार सम्झौताको निलम्बन र अन्त्य, करार सम्झौताको समय अवधि थप, मूल्य समायोजन, विवादको प्रविष्टि आदि कामहरू, त्यस्तै खरिद कार्यको विद्युतीय भुक्तानी, भुक्तानीमा अग्रिम पेशकी भुक्तानी, रनिङ बिल, फाइनल तथा क्षतिपूर्ति भुक्तानी लगायतका बिलहरू यो सिस्टम मार्फतै गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद व्यवस्थापन, सूचना व्यवस्थापन, त्यस्तै ऐन नियावली, प्रचलित खरिद कानुन र सार्वजनिक खरिद अनुमान कार्यालयले निर्दिष्ट गरेका सार्वजनिक खरिद सम्बन्धी अन्य कार्यहरू, यी सम्पूर्ण कामहरू विद्युतीय खरिद प्रणाली मार्फतै गर्नुपर्ने हुन्छ। त्यस्तै खरिद प्रक्रियामा भाग लिन इच्छुक बोलपत्रदाताले विद्युतीय खरिद प्रणाली मार्फत द्याएका कार्यहरू गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ। के हुन् त ती कुराहरू? बोलपत्रदाताको प्रोफाइल सम्बन्धी विवरण राख्ने तथा ती विवरणहरू अद्यावधिक गर्ने काम, बोलपत्रको तयारी भन्नाले प्राविधिक तथा आर्थिक प्रस्तावहरू तयारी गर्ने र पेश गर्ने कुराहरू, त्यस्तै बोलपत्र सम्बन्धी कागजातमा दुविधा भयो भने सोको जानकारी माग गर्ने पनि विद्युतीय खरिद प्रणाली मार्फतै गर्नुपर्छ। त्यस्तै संयुक्त उपक्रममा भाग लिने भए सो सम्बन्धी कामहरू पनि गर्नुपर्ने व्यवस्था छ। बोलपत्र संशोधन वा फिर्ता गर्दा यही विद्युतीय खरिद प्रणाली मार्फतै गर्नुपर्छ। बोलपत्र मूल्याङ्कनका सिलसिलामा जानकारी माग भएमा माग भएको जानकारी अथवा विवरण पेश पनि विद्युतीय खरिद प्रणाली मार्फतै गर्नु पर्यो। खरिद पुनरावलोकनको लागि निवेदन पेश गर्ने काम, बोलपत्र सम्बन्धी जमानत पेश गर्ने काम, खरिदको सम्झौता सम्बन्धी कार्य र खरिदको भुक्तानी माग गर्ने काम, सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरेका अन्य कार्य, सबै यी कामहरू बोलपत्रदाताले विद्युतीय खरिद प्रणाली मार्फतै गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ। त्यस्तै विद्युतीय खरिद प्रणालीमा दर्ता भएका बैंक तथा वित्तीय संस्थाले विद्युतीय खरिद प्रणाली मार्फत द्याएका कार्यहरू गर्ने व्यवस्था गरिएको छ। ती भनेका बोलपत्र दस्तुर तिरेको भाउचर, बोलपत्र जमानत, अग्रिम पेशकी भुक्तानी जमानत र कार्य सम्पादन जमानत लगायतका बैंक तथा वित्तीय संस्थाले जारी गरेका खरिदसँग सम्बन्धित कागजात प्रमाणित गर्ने काम। त्यस्तै उक्त जमानतसँग सम्बन्धित कागजातको म्याद थपको लागि सम्बन्धित बोलपत्रदाताबाट अनुरोध भई आएमा सोको म्याद थप गरी विद्युतीय खरिद प्रणालीमा प्रमाणित गर्ने काम। उक्त जमानतसँग सम्बन्धित कागजात जफत गर्न सम्बन्धित सार्वजनिक निकायबाट अनुरोध भई आएमा त्यस्तो जमानत जफत गर्ने र म्याद थप र जफत भएका जमानतहरूको विवरण अद्यावधिक गर्ने, यी सबै काम बैंक वा वित्तीय संस्थाले विद्युतीय खरिद प्रणाली मार्फत गर्नुपर्ने हुन्छ। अब सार्वजनिक निकाय, बोलपत्रदाता अथवा प्रस्तावदाता र बैंक तथा वित्तीय संस्थाले माथि उल्लेख गरिएका कामहरू गर्दा के कसरी गर्ने भन्ने बारेमा अलिक विस्तृत रूपमा निर्देशिकामा उल्लेख गरिएको छ। मैले त्यो सबै विस्तृत रूपमा अलिकति प्रस्तुति लामो हुने हुँदा मैले संक्षेपमा राखेको छु। डिटेलमा निर्देशिकामा कसरी पेश गर्ने भन्ने उल्लेख गरिएको छ। विद्युतीय खरिद प्रणालीमा आबद्ध भइ नसकेको वा सो प्रणालीसँग सम्बन्धित जटिल प्राविधिक समस्याले सो उल्लेखित
सम्पूर्ण काम कारबाही विद्युतीय खरिद प्रणालीबाट गर्न नसकिने अवस्थामा सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्धारण गरे बमोजिम गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ। यस्तो जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालयले आफ्नो आधिकारिक वेबसाइट मार्फत गराउनु पर्ने हुन्छ। अब सार्वजनिक खरिद अनुगमन कार्यालयले 2080 असार 24 गते यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 कार्यान्वयनमा आएको, पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको अथवा साउन 1 गतेदेखि 2080 साउन 1 गतेबाट कार्यान्वयनमा आउने हुँदा सम्पूर्ण चाहिने सरकारवालाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिसकेको छ। त्यसैले सार्वजनिक खरिद अनुगमन कार्यालयले उक्त सूचना जारी गरिसकेको कारणले अब यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छ 2080 साउन 1 गतेबाट। त्यसैले अब सम्पूर्ण सार्वजनिक निकाय, त्यस्तै प्रचलित कानुन बमोजिम दर्ता भएका संस्थाहरूले, त्यसपछि बोलपत्रदाता अथवा प्रस्तावदाताहरूले, बैंक र वित्तीय संस्थाहरूले अब खरिद सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू विद्युतीय खरिद प्रणाली मार्फतै गर्नुपर्ने व्यवस्था कार्यान्वयन भइसकेको छ। त्यसैले यही अनुसार यही भित्र रहेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणालीको प्रयोगमा सहयोग र सहजीकरणको लागि सहायता कक्षको स्थापना र सञ्चालन गर्ने भन्ने व्यवस्था निर्देशिकाले गरेको छ। यसको दायित्व सार्वजनिक खरिद अनुगमन कार्यालयको हुन्छ। बोलपत्रदातालाई बोलपत्र पेश गर्ने क्रममा कुनै सहयोग आवश्यक परेमा बोलपत्र पेश गर्नुभन्दा कम्तीमा 2 घण्टा अगावै सहायता कक्षमा अनुरोध गर्नुपर्ने हुन्छ। 2 घण्टा अगाडि यदि सहायता कक्षमा अनुरोध गरियो भने सहायता कक्षबाट त्यस सम्बन्धी समस्याको समाधान हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणालीको सहयोग र सहजीकरण कार्यको लागि सञ्चालन गरेको सपोर्ट सफ्टवेयर मार्फत सेवाग्राहीले 24 घण्टा सेवाको लागि अनुरोध गर्न सक्ने व्यवस्था निर्देशिकाले गरेको छ। प्रणाली व्यवस्थापकको रूपमा सार्वजनिक खरिद अनुगमन कार्यालय रहने व्यवस्था गरिएको छ। त्यसैले सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय खरिद प्रणालीमा रहेको विवरण, तथ्याङ्क र कागजातको अभिलेख सो प्रणाली मार्फत व्यवस्थापन गर्नुपर्ने हुन्छ। अभिलेख गर्दा कार्य सम्पन्न प्रमाणपत्र ओर कम्प्लिसन सर्टिफिकेट जारी भइसकेकाको हकमा खरिद योजनादेखि कार्य सम्पन्न भएसम्मको खरिद सम्बन्धी विवरण, तथ्याङ्क र कागजात प्रणाली व्यवस्थापकले अभिलेख गरी राख्नुपर्ने हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले राख्छ। उक्त विवरण आवश्यक परेको अवस्थामा सम्बन्धित सार्वजनिक निकाय, बोलपत्रदाता वा सरकारवालाले विद्युतीय खरिद प्रणालीको अभिलेख मोड्युलबाट प्राप्त गर्न सक्ने व्यवस्था निर्देशिकाले गरेको छ। सार्वजनिक निकायले आफ्नो निकायको नाम विद्युतीय खरिद प्रणालीमा दर्ताको लागि दर्ता फारम भरी प्रणाली व्यवस्थापक समक्ष पत्राचार गर्नुपर्ने भन्नाले यो विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 जारी भइसकेपछि पहिल्यै दर्ता भइसकेकाले नयाँ दर्ता गर्नुपर्ने होइन। यो खालि नयाँको लागि हो। त्यो चाहे सार्वजनिक निकाय होस् अथवा चाहिँ बोलपत्रदाता हुन्, बैंक वित्तीय संस्था हुन्, यिनीहरूले पहिल्यै दर्ता भइसकेकाले पुनः दर्ता गर्नुपर्ने होइन। अब नयाँ दर्ता गर्नुपर्ने अवस्थामा सार्वजनिक निकायले आफ्नो निकायको नाम विद्युतीय खरिद प्रणालीमा दर्ताको लागि दर्ता फारम भरी प्रणाली व्यवस्थापक समक्ष पत्राचार गर्नुपर्ने हुन्छ। यो नयाँको लागि हो। प्रचलित कानुन बमोजिम दर्ता भएको संस्थाले सरकारी कोष प्रयोग गरी खरिद गर्दा विद्युतीय खरिद प्रणालीमा दर्ता हुन दर्ता फारम र सम्बन्धित सार्वजनिक निकायको सिफारिस समेत राखेर दर्ताको लागि पत्राचार गर्नुपर्ने व्यवस्था गरेको छ। विद्युतीय खरिद प्रणालीमा दर्ताको लागि पत्र प्राप्त भएपछि प्रणाली व्यवस्थापकले सम्बन्धित सार्वजनिक निकायको नाम 3 दिनभित्र विद्युतीय खरिद प्रणालीमा दर्ता गरी प्रणाली सञ्चालकको लागि आमन्त्रण गर्नुपर्छ। विद्युतीय खरिद प्रणालीमा दर्ता गर्न आमन्त्रण प्राप्त भएको 10 दिनभित्र विद्युतीय खरिद प्रणालीबाट माग भएको विवरणसहित सम्बन्धित सार्वजनिक निकायले प्रणाली सञ्चालकको स्वीकृतिको लागि अनुरोध गरेर पठाउनु पर्ने व्यवस्था छ। प्रणाली सञ्चालकको स्वीकृतिको लागि पत्र प्राप्त भएपछि सुपर एडमिनले प्रणाली सञ्चालक एडमिन युजर दर्ताको लागि स्वीकृति दिनुपर्छ। प्रणाली सञ्चालकले आफू अन्तर्गतका सार्वजनिक निकायको नाम दर्ता तथा प्रणाली प्रयोगकर्तालाई प्रणालीमा भएको व्यवस्था बमोजिम प्रयोगकर्ता दर्ताको लागि आमन्त्रण गर्नुपर्ने हुन्छ।
उक्त आमन्त्रण प्राप्त भएपछि सम्बन्धित प्रयोगकर्ताले विद्युतीय खरिद प्रणालीबाट माग भएका विवरणसहित दर्ताको स्वीकृतिका लागि सम्बन्धित निकायको प्रणाली सञ्चालक समक्ष अनुरोध गरी पठाउनु पर्ने हुन्छ। उक्त अनुरोध प्राप्त भएपछि प्रणाली सञ्चालकले प्रणाली प्रयोगकर्ता दर्ताको स्वीकृति दिनुपर्छ। विद्युतीय खरिद प्रणाली प्रयोग गरी अनलाइन सार्वजनिक खरिद कारोबार गर्न प्रदेश, जिल्ला तथा स्थानीय स्तरका सार्वजनिक निकायको आफूभन्दा माथिल्लो कार्यालय भएमा सोको प्रणाली सञ्चालक मार्फत दर्ता हुनुपर्ने हुन्छ। तर माथिल्लो कार्यालय नभएमा प्रणाली व्यवस्थापक समक्ष अनुरोध गरेर गर्न सकिन्छ। आफू वा आफू अन्तर्गतका शाखा प्रशाखाबाट बोलपत्र सम्बन्धी ब्याङ्किङ कागजात, ब्याङ्किङ इन्स्ट्रुमेन्ट जारी गर्ने ब्याङ्क वा वित्तीय संस्थाले दर्ता फारम भरी दर्ताको लागि प्रणाली व्यवस्थापक समक्ष पत्राचार गर्नुपर्छ। उक्त पत्र प्राप्त भएपछि प्रणाली व्यवस्थापकले ब्याङ्क वा वित्तीय संस्थालाई विद्युतीय खरिद प्रणालीमा दर्ता गरी प्रणाली सञ्चालकको स्वीकृति प्रदान गर्छ। दर्ता भएपछि ब्याङ्क वा वित्तीय संस्थाले आफू अन्तर्गतका शाखा प्रशाखाको दर्ता र आवश्यकता अनुसार प्रयोगकर्ता आमन्त्रण र प्रयोगकर्ता दर्ता गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ। कुनै बोलपत्रदाता अथवा व्यक्तिगत परामर्शदाताले विद्युतीय खरिद प्रणालीमा आबद्ध भई खरिद काम कारबाहीमा भाग लिन सो प्रणालीमा व्यवस्था भए बमोजिम आवश्यक कागजात संलग्न गरी दर्ता प्रक्रिया अनुसार अनुरोध गर्नुपर्ने हुन्छ। पेश भएका कागजात सुपर एडमिनले जाँच गरी रितपूर्वक पेश गरेको भएमा 3 कार्यदिनभित्र स्वीकृति प्रदान गर्नुपर्ने व्यवस्था छ। तर पेश भएका कागजात रितपूर्वक नआएमा वा अपुग भएमा सुपर एडमिनले त्यस्तो कागजात विद्युतीय खरिद प्रणाली मार्फत माग गर्न वा दर्ता अनुरोध रद्द गर्न सक्ने व्यवस्था छ। यस निर्देशिका बमोजिम विद्युतीय खरिद प्रणाली मार्फत बोलपत्र आह्वान गरिएको अवस्थामा बोलपत्र खरिद प्रक्रियासँग सम्बन्धित कुनै पनि सूचना अन्य माध्यमबाट प्रकाशन गर्नु नपर्ने व्यवस्था यो निर्देशिकाले गरेको छ। सार्वजनिक निकायले बोलपत्रदातासँग बोलपत्र साथ पेश गरेको कागजातमा मूल्याङ्कनका चरणमा त्यस्तो कागजात माग्न सक्छ। माग गरेका कागजात तथा माग गरेको जानकारी माग गरिएको समयभित्र बोलपत्रदाताले उपलब्ध गराउनुपर्ने हुन्छ। हस्त मैले संक्षेपमा विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 मा भएका मुख्य प्रावधानहरूको बारेमा प्रस्तुत गरेँ। यहाँहरूले डिटेल रूपमा हेर्नुपर्दा विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080 हेर्नुहोला। हस्त मेरो प्रस्तुति यति नै सिद्धियो। सबैलाई नमस्कार। मेरो प्रस्तुति कस्तो लाग्छ यहाँहरूले लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला।